मेरा प्रिय मित्रहरू, शुभ बिहानीको मेरो अभिवादन छ। सदा चाहिँ म आफ्ना केही विचारहरू द म्याटर अफ रिलिजियस कन्फ्युजन्सको बारेमा केही तर्क वितर्क गर्दैछु। र धर्म एक यस्तो एउटा शब्द हो जुन शब्दले हाम्रो जीवनलाई नराम्रोसँग अथवा राम्रोसँग जेलिरहेको हुन्छ। वास्तवमा यसमा कुनै शङ्का छैन कि बौद्धिक वैदिक के भनिन्छ त्यो हाम्रो हिन्दू धर्म ग्रन्थ वेदहरू र यी 4 वेदहरू यी वास्तवमै संसारका पितामह धर्मका पुस्तकहरू हुन्, धर्मशास्त्रहरू हुन्, जसको इन्फ्लुएन्स 3 ताका सारा संसारमै फैलिएको देखिन्छ। र यी पितामह धर्मशास्त्रहरूबाट मानिसहरूले आफ्नो भाषामा धर्मशास्त्रहरू बनाएको देखिन्छ। र यिनै धर्मशास्त्रहरूमध्ये एउटा मोर्मन धर्मशास्त्र पनि 3 ताका करिब 4000 वर्ष 4200 वर्ष अगाडि मोर्मन नामका मोर्मन रिभर भन्ने यो जुन लाल सागर एरियातिरका थियो, त्यहाँका मानिसहरू बर्बर जमाना थियो र त्यहाँका कुनै एकजना सन्त जसले यो कुरा थाहा पाए कि इजरायललाई चाहिँ ईश्वरले नष्ट गर्दै हुनुहुन्छ, कुनै भविष्यवाणी भएको थियो र आफ्नो परिवारको ज्यान बचा भनेर यो नफी समुदायका मानिसका सबैभन्दा पहिला अग्रजलाई त्यो भविष्यवाणी भएपछि उनी त्यो ठाउँबाट भागेर बडा दुःख पाउँदै तर ईश्वरको पुरा विश्वासमा, ईश्वरले उनको चाहिँ नैया पार गर्नुहुन्छ भन्ने विश्वासमा आफ्ना सन्तान र आफ्नी पत्नीलाई लिएर लाल सागर पार गर्दै फेरि महासागर पार गर्दै अहिलेको साउथ अमेरिका पुग्छन्, त्यो ब्राजिल साजिल कतातिर। र त्यहाँ उनको समुदाय बढ्छ र उनकै समुदायबाट फेरि 2 समुदाय बन्छ, नफाएटी र एलियानेटी भन्ने। र उनीहरूको बिचमा धर्मको कारणले ठुलो लडाइँ भइरहेको हुन्छ सधैँ नै, तर हमेसा जित भन्ने चिज चाहिँ असल ईश्वरमाथि भरोसा गर्ने नफाएटीलेकै हुन्छ। र 3 ताका चाहिँ बेन्जामिन भन्ने राजा, जुन यो चाहिँ मोर्मन धर्म ग्रन्थमा लेखिएको छ। मोर्मन राजा एक यस्ता सेवक राजा थिए जस्तो अहिले मोदी भन्छ नि म प्रधान सेवक हुँ जस्तो भने जस्तै, त्यस्तो झुटो थिएन, तर ऊ चाहिँ साँच्चैकै सन्त थियो राजा। यस्तो राजा थिए जसले सबै जनताले नखाइकन खानै खाँदैनथे र आफ्नो लागि आफै बगैँचामा खाना र फलफुल सब्जीहरू उमार्थे र हरेक हप्ता आफ्ना जनतालाई जम्मा गरेर ईश्वरका वचनहरू सुनाउँथे। देशमा कसलाई दुःख छ, कसलाई सुख छ, यी सबै कुराहरू गर्थे र ईश्वरको जुन महिमा र जुन श्रद्धा जनताहरूमा जगाउनु पर्ने उनको कर्तव्य थियो त्यो पुरा गर्थे र आफ्नो जनतालाई पुरा सुखमा राखेका थिए। र संसारको इतिहासमा ती बेन्जामिन राजा नै यस्ता थिए जसले आफ्नो जनतालाई पूर्ण रूपमा सन्त राजा बनेर सेवा गरेका थिए र ईश्वर साह्रै खुसी हुनुहुन्थ्यो उहाँसँग र सम्पन्न थिए उनको राज्य। अब त्यस्तै इन्फ्लुएन्स चाहिँ अब हाम्रो भक्तपुरमा पनि एकजना राजा थिए भन्ने इतिहासमा छ, जसले आफ्नो राज्यको धुरीबाट बिहान धुवाँ आएको देखेनन् भने त्यहाँ तुरुन्तै मान्छे पठाएर किन खाना पाकिरहेको छैन, दुःख छ कि सुख छ कि बुझ्न पठाउँथे। र मध्याह्नमा जब खबर पाउँथे कि सबै जनताले खाना खाइसके
तब मात्र उनी खाना खान्थे। यो कुराहरू चाहिँ हाम्रो पुर्खामा पनि भनिएको छ। तिनै राजाका महापुरोहित हाम्रा रवि पाध्याय खरेल भन्ने हाम्रा पितामह हुनुहुन्थ्यो अरे। र यी धर्मशास्त्रहरूबाट के प्रमाणित हुन्छ भनेदेखि राजालाई ईश्वरले महान एउटा कर्तव्य पथ दिएर पठाएको हुन्छ, ड्युटी दिएर पठाएको हुन्छ, जो आफ्नो जनताको पालन गर्ने, पोषण गर्ने र उनीहरूको हितमा काम गर्ने र ईश्वरका वचनहरू र ईश्वरको मार्गमा हिँडेर अनि एउटा असल उदाहरण बन्ने, त्यसको लागि राजा बनाइएको हुन्छ। तर अब यता आएर यो कुरा प्रमाणित हुन्छ कि शाह वंशका राजाहरूलाई पनि त ईश्वरले नै राजा बनाएको हो, राजा त्यत्तिकै हुँदैन। तर कुरा के पर्यो भनेदेखि गलत पुरोहितहरूको कारण, ईश्वरका फल्स नक्कली पुरोहितहरूको कारणले गर्दाखेरि राजा चाहिँ के भानमा पर्यो भनेदेखि उनी स्वयं नै ईश्वर हुन् र पूजा गराउन थाले। म आफूलाई नारायण भन्न थाले। उनले बस्ने घरलाई पनि नारायण हिटी भन्न थाले। स्वयं विष्णु हुँ, विष्णुको अवतार हुँ भन्न थाले। र जनता खान नपाएर रोग भोग र शोकले मरिरहेका हुन्छन्। त्यसको विषयमा कुनै तर्क छैन, कुनै बाटो छैन, कुनै उत्थान छैन। र आफू भनेदेखि संसारका सबैभन्दा सुखभोगहरू, सबै सुखभोगमा लिप्त भएर राज्य सञ्चालन गर्दै गरे। र नराम्रा कर्महरू ती सबै राज संस्थाहरूबाट भएका छन्। अब आफ्नो सुख शान्तिको लागि, आफ्नो सुरक्षाको लागि हगि त्यो पुरा पन्जा छाप लगाएर राणाहरूलाई आफ्नो राज्य यस शर्तमा दिए कि उनीहरू चाहिँ सुखशैलीले बाँच्न पाउनुपर्छ, करको पुरा हिस्सा 50% उनीहरूले पाउनुपर्छ, बाँकी भाडमा जाए। त्यस्ता खालका कर्मकाण्डहरू यी राज संस्थाहरूबाट भएका छन् नेपालका। र यिनै पापहरूले गर्दा पापको घडा भरिएपछि के हुन्छ भने ईश्वरबाट योजना बनाइन्छ। अब यो खत्तम गरिदिनु पर्यो भनेर। र आखिर अब उनी त असल थिए तर अज्ञानी थिए, राजा वीरेन्द्र। रानी असल थिइन्, पुरा साङ्गीतिक थिइन् र गीतकार थिइन्, उनको भावना असल थियो। जनतालाई पनि तिमीले केही खान पाएनौ त भनेर 80 वर्षको बुढालाई सोध्थिन्, त्यस्तै रानी। अनि र राजा पनि विकासको मूल फुटाउ भन्दै हिँड्थे प्रवचनहरू दिँदै। अब उनी साह्रै असल थिए, ठिक छ हगि, शान्तिपूर्ण शान्ति क्षेत्र स्थापित गरेर रेडहरू ल्याएर राज्यलाई चाहिँ विश्वको हाराहारीमा पुर्याउने उनको योजना थियो। तर त्यस्तो योजनाहरू त स्वप्निल मात्रै हुन्छ। र आखिर त्यस्तै भयो र ईश्वरले उहाँको पुरै वंशै नाश गरिदिनु भयो। आज राज संस्था काहीँ पनि छैन नेपालमा। हिमानी बिचरा थाइल्यान्डमा आकी अब क्राउन प्रिन्सेस रानी बन्नुपर्ने मान्छे अनि ब्याग गुडाउँदै हिँडिरहेको अवस्थामा सहयात्रीहरू फोटो खिच्दै थिए, उनीसँग सेल्फी लिँदै थिए। अब यो देखेर मलाई कस्तो लाग्छ भनेदेखि मानिसहरूले आफ्नो कर्मलाई छोड्न साथ उनीहरू रङ्क राजाबाट रङ्क भन्छन्। यस्तै अहिलेका वर्तमान नेताहरूले के सोच्नुपर्छ भनेदेखि उनीहरूको दिन अवश्य सकिन्छ। जनताहरू जति मूर्ख हुन् किन नहुन्, तर इनोसेन्ट हुन्, ईश्वरले माफ गर्नुहुन्छ। तर यी नेताहरू जो ड्युटी पाएर पनि आफ्नो कर्मलाई, आफ्नो ड्युटीलाई यस्तो भ्रष्ट बनाएका छन् आफैलाई, यिनीहरू नष्ट हुन्छन् स्योर। तर जनताले के चाहिँ बुझ्नुपर्छ भनेदेखि
उनीहरू पनि योग्य बन्नलाई ईश्वरको शरणमा जानुपर्छ। ईश्वरको शरणमा गएपछि के हुन्छ, देशलाई ईश्वरबाट आशीर्वाद प्राप्त हुन्छ र सबै कुरा आफै सामान्य गतिमा शान्तिका साथ अगाडि बढ्छ। यो सत्य हो, यो वचन चाहिँ एकदमै सत्य हो। त्यसकारण नेपाली जनताले अब यो कुप्रथाहरूबाट आफूलाई उकाल्नुपर्छ। यी भ्रष्ट नेताहरूलाई आफ्नो फाइदाको लागि सत्तामा ल्याउनु हुँदैन र असल मानिसलाई चिन्न सक्ने योग्यता आफूलाई डेभलप गर्नुपर्छ। त्यसरी बिस्तार बिस्तार हाम्रो देश त देर सबेर एक दिन संसारको सबैभन्दा उच्च स्तरको देश बन्नेछ भन्ने कुरा त मलाई थाहा छ, किनभनेदेखि म नेपालीहरूको भावना र सपना बुझ्दछु। यो कुरा त ठिक छ, हाम्रो नाति नातिनाहरूले यो कुरा देख्नेछन्, तर हामीले त साह्रै दुःख पायौँ बा। तर अब यस्तो नहोस् भन्दै यहाँहरूलाई मेरो आफ्नो मनसाय टक्राउँदछु। यहाँहरूको दिन शुभ होस्। धन्यवाद छ। मेरो कुराहरू कस्तो लाग्छ कमेन्ट गर्नुहोला र म युट्युबमा राख्छु र यसलाई सेयर गर्नुहोला ताकि मानिसहरूको मनसाय बुझ्न पाइयोस् मेरो कुरा ठिक छ कि बेठिक छ। र यो त म बार बार भन्दैछु कि धर्म समयअनुसारको हुनुपर्छ। हाम्रो देशमा जुन धर्म कर्मकाण्डहरू गरिन्छ त्यो सबै गलत छ, जो समयको बर्बादी र समयको बर्बादी आत्माको एकदमै आत्मालाई सत्यानाश गर्ने खालको छ, जसबाट कुनै उपलब्धि हुँदैन तर पाप मात्र हुन्छ। त्यसकारण बुद्धिजीवीहरूको एउटा धार्मिक बुद्धिजीवीहरूको सर्कल बसेर एउटा उच्च स्तरको पवित्र भावनाले प्रेरित भएको धर्मग्रन्थ बनाएर 3 करोड नेपालीलाई त्यही धर्मग्रन्थको अनुसरण गर्दै बाँच्नु पर्छ भन्ने सिकाउनु पर्छ। एक दिन 2 दिन गर्दै वर्षौँ 2 वर्षमा 3 वर्षमा मानिसहरूले कुरा बुझ्दै जाँदा त्यो कुरा लागु हुन सक्छ। त्यसकारण आजैबाट सुरु गरौँ यो सब बदलावको लागि। धन्यवाद। नमस्कार।